ल आज चाहिँ हामी चाहिँ घरमा चाहिँ हाम्रो के हो त्यो ड्रेन भन्छ होइन बनाउँदैछ एकदमै नोइज भएकोले बच्चा मलाई पनि यो नोइजले चाहिँ एकदमै त्यो के खालको नोइज हो जस टाउकै दुख्ने खालको नोइज चाहिँ भएकोले हामी चाहिँ अब घरबाट चाहिँ निस्क्यौँ भनौँ न। अनि त्यहाँ चाहिँ मैले चाहिँ भनिरहेको छु लु यो त साह्रै नोइज भयो हामी चाहिँ बस्नै सकिएन। तर स्टार्टरले नोटिस त दिएको छ हप्ता दिनको। अब हप्ता दिन चाहिँ कसरी बस्ने थाहा भएन। अब भोलिदेखि मेरो चाहिँ काम छ। अब तिमी र सायन चाहिँ कसरी बस्छ है गाह्रो भयो। र हामी चाहिँ अब त्यही त यस्तो बेला फेरि लकडाउन छ। अब कहाँ जाने होइन। अब गाडीमै अहिले बसिरहेको छौँ अनि सबै सामानहरू चाहिँ लिएर यो हाम्रो चाहिँ यहाँ नानीको सामानहरू होइन यता ज्ञानुको कामको ड्रेसहरू एकछिन उसको काम छ। अनि हामी चाहिँ अब बाई बाई टाटा हामी चाहिँ अब निस्किरहेको छौँ। अब यो धेरै हल्ला भएकोले अब हामी चाहिँ कहाँ जलपनरकोमा जाने हो के गर्ने पहिला कोस जाने होला है। बाहिरै केहीहरू किनेर खाउँ न कफी सफी होइन। ल गाइस यस्तै छ। अब यो अब नोटिस त दिएको थियो स्टार्टरले तर हप्ता दिनको छ। अब गाडी साडी पनि बाहिर निकालेर पार्किङमा पानी पनि साँच्चै रोकिदिएको छ होइन। त्यो पानी त त्यस्तो लामो समयको लागि होइन होला तर यो यिनीहरूको चाहिँ अब काम चाहिँ एक हप्ताको लागि हुन्छ भनेपछि निकै नोइज चाहिँ हुने भयो। अब हामीलाई त म त काममा गइहाल्छु। अब तिमीले चाहिँ गाह्रो भयो। ए स्विच निकालेको जुती निकालो जुती जुती आमाले जुती भन्दैन जुती तिमीले जुती निकालो। ल आजको भिडियो डायरीमा चाहिँ यस्तै छ। अब यो लकडाउन छ अनि फेरि घरमा यस्तो हल्ला काम गरिरहेको छ यिनीहरूले अलिकति तिम्रो ड्रेन अलिक बिग्रियो। हामी चाहिँ अब बाहिर बसिरहेछौँ यस्तै छ। अब हामी चाहिँ अब लु कफी खान जाउँ नि त होइन। ल हामी चाहिँ कफी खान लाग्यौँ है त। हामी चाहिँ कफी पर्खिरहेछौँ है। कफी पर्खिरहेछौँ। कफी अर्डर गरेको अब हेरौँ सबै लकडाउनले सब बन्द छ। टेक अवे मात्र है। टेक अवे सपहरू चाहिँ खुल्लै छ। ल हुँदैन मान्दैन ल सब टेक अवे सपहरू मात्रै खुला छ अहिले चाहिँ। यहाँ चाहिँ के गर्ने घरमा हल्लाले गर्दा हामी पनि बाहिर निस्किनु पर्यो। सबलाई हाई भनिदियो हाई हाई। अनि यो माथि चाहिँ सानो फिल्म हल छ मुभीहरू यहाँ देखाउँछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ पोर्क रोल पाउँछ है साथी। पोर्क रोल एकदम मिठो पोर्क रोल पाउँछ खानु पर्ला जस्तो छ। ल हामीले कफी ल्याइसक्यौँ। ल चेस ल खान्छ चेस चेस खोइ सायन चेस चे ल हामी चाहिँ आज घरभित्र चाहिँ एकदमै हल्ला भएकोले घरमा त्यो टोइलेटको ड्रेन होला हौ जस त्यो बनाउने भएकोले हामी चाहिँ बाहिर आएर कफी लिँदैछौँ। अब पछि चाहिँ अब सायनले बुवा मम्मीले मलाई चाहिँ यस्तो अवस्थामा यसरी ल्याएको रहेछ भनोस् न होइन। मेमोरी होस् भनेर हामीले चाहिँ भिडियो बनाउँदै आइरहेको छौँ। तपाईँलाई मन परेको खण्डमा कृपया हाम्रो यो च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ अहिले यो टाउन बिचको पोर्टमोकरीको एकदमै यो डाँडाबाट चाहिँ सबै देखिन्छ तलतिर। तपाईँहरूलाई म देखाउँछु।
देखिरहेछ तलतिर होइन। यो तलको चाहिँ उता परको बिच चाहिँ नर्थ सोर भन्छ। त्यसपछि यहाँ तल चाहिँ ठुलो प्लेग्राउन्ड बनाएको छ अहिले चाहिँ। यो स्केटिङ बोर्डहरू पनि गर्न मिल्छ बच्चाहरूलाई चाहिँ। ठुलो प्लेग्राउन्ड बनाइदिएको छ। यस्तै छ यहाँ चाहिँ तपाईँको। र हामी चाहिँ यहाँ गाडीमा बसेर कफी खाइरहेछौँ। किनभने यो पोर्ट मोकरीमा चाहिँ अहिले अस्ट्रेलियामा भनौँ न एनएसडब्ल्यूमा चाहिँ लकडाउन छ कि, त्यही भएर यस्तो अवस्थामा चाहिँ एकदमै अब अप्सनै नहुने रहेछ। अब कसै साथीहरूको घरमा जानु पनि नमिल्ने, त्यहाँ पनि कम्प्लेन गरिदिन्छ कि भन्ने अब डर। र अब बाहिर निस्केर यतातिर अब घुमफिर गर्दा त मिलिरहेछ अलिकति, तर पनि अलिक डरै हो पनि। जस अवस्था यस्तो छ यहाँको। र यो भनौँ न होइन, यो बन्दले गर्दा र यस्तो सिचुएसनमा हामीले पनि सिकिरहेछौँ केही कुराहरू, होइन कान्छी? आफूलाई अब डिफ्रेन्ट चाहिँ सिचुएसनबाट चाहिँ थुप्रो चाहिँ हामी अनुभवहरू बटुलिरहेका छौँ। जहाँ तपाईँहरू पनि बसिराख्नु भएको छ, तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको पनि सिचुएसन पक्कै पनि यस्तै छ होला भन्ने हामीलाई लागिरहेछ। हामीले पनि हाम्रो अनुभवहरूलाई हाम्रो यो फ्यामिली ब्लग भनौँ न होइन, यहाँबाट सेयर गरिरहेछौँ केही मेमोरी होस् भनेर लगायत। यस्तै छ अब।